साथीहरुलाई फेरि पनि मेरो च्यानल सन्जु जर्जन च्यानलमा स्वागत छ। सधैँ चाहिँ मेरो छोरी र मम्मी आए साथीहरु। आज तपाईलाई के लिएर आएको छु भने खाना लिएर आएको छु है। खानामा छ तपाईको थकाली ब्ल्याक दाल है, मासुको दाल, कालो दाल है साथीहरु। अनि यहाँ छ चिकन ग्रेभी, अनि तपाईको यहाँ छ कैरा फर्सी, आलु अनि ग्रीन पिसको तरकारी, अनि खाना र पापड है साथीहरु। ल अबि दाल पिरालु पनि हालेछ है। खानु मिठो छ आलु प्रेसको सिटी लाग्यो छोरी। यस तपाईको चिची, तपाईको है कुखुराको चिची, कुखुराको चिची। ल ल ल साथी हेर्नुहोस् त, तातो कालो दाल पिनालु हालेको, अनि चिकन, अनि पापड, तरकारी पनि छ है साथीहरु। ल सेम हो के रहेछ नि भएन चिकन भएछ। देखाउनुहोस् न त, यति देखाउनुहोस् न। ल साथीहरु धेरै कुरा नगरौँ है। तपाईँ नयाँ हुनुहुन्छ भने मेरो च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोस् ल। धेरै भयो है मुकबाङ नगरेको, अलिक सन्चो थिएन के, घाँटी स्वर बसेको भएर साथीहरु है, माइन्ड नगर्दिनुस् ल। ल अब कन्टिन्यू लिएर आउने छु है, माया गरिदिनुस्, साथ सपोर्ट गरिदिनुस् ल हामीलाई। ल फर्स्ट बाइट मेरो साथीहरुलाई। ओ खस्यो ल खाए ल। पापड कालो दाल पिनालु पनि हाल्छ साथीहरु, रायल हुन्छ। चटनी त बनाएन साथीहरु। ठिक छ खानु वाट दाल दाल हो, दालमा पिनालु पनि हालेछ। च्याङ्गाको सुकुटी हाल्न भनेको फेरि घाँटी उस पर्छ नि त, त्यो भएर चिलो नखाम भनेर हालेन, पिनालु मात्रै हालेको। पिनालु र अलिक चामल हालेर फलामको ताप्केमा घोटेको, अनि ब्ल्याक हुन्छ। माया चाहिँ भुइँ बसिरहेको छ। माया चाहिँ भुइँमा सुतेर बस्यो साथीहरु, ठिकै छ। माइक चाहिँ तल भुइँमा रहेछ।
Basmati da heb ik de papa op de oost seguro zo. Ayun. 없어. Ja. Jullie moesten houden, sorry. Please. Niet was het. Ga. अस्ति पोखरा गएको थियो साथीहरू बिहान 4 बजेको कि बेलुका 8 बजे आएको धेरै बोलेर होला नि चिसो लागेको छ घाँटी च्याप्प लागेको छ तर अझै सन्चो छ मैले है स्वर है छोरी जाडोमा पनि त्यस्तै हुन्छ कि खाउँछ भातमा पनि गम खाउँछ ठुल्ठुलो घाँस क्लोफास है क्लोफास नखाँदा पनि न Did you have this up? Yeah. Oh my god. 이게 뭐야? 또 내가? 반 나온 내려. 가. 깜깜 하나. 너무 장난이야? 그럼 좀 장난이야? स्वर पनि कति मोटो आएको है खाऊ छिटो ठिकै छ उलास आलु मुस्लिम छोरी कस्तो मिठो छ आलु खाऊ छिटो त्यो खाऊ तातो खानुपर्छ यो आलु मुस्लिम ना
之后，这个怎么好吧？파스타. 그죠? 리뷰. 뭐? Done? 네. ल साथीहरू खाएर भ्यायो है थ्याङ्क यू फर वाचिङ माई भिडियो सबै खाएर भए अलिकति दाल रह्यो मेरो छोरी बिस्तारै खाँदै गर्छ साथीहरू है कतै गल्ती भएमा हामीलाई माफ गरिदिनुहोस् है साथीहरू इन्जोय गरेर हेरिदिनु भयो भने आशा गरेकी छु हामीलाई माया गरिदिनु साथ सपोर्ट गरिदिनु सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस् ल साथीहरू यति भन्दै आजको मुकबाङबाट बिदा हुन चाहन्छु नेक्स्ट मुकबाङ लिएर आउने छु स्टे सेफ स्टे होप स्टे हेल्दी भन्दै मेरो छोरी खाँदै गर्छ लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् ल हामीलाई माया गरिदिनुहोस् ल बाई बाई